ल नम्बर सिस्टम त है, नम्बर सिस्टम भनेको चाहिँ अब हाम्रो उसमा बाइनरी र के त डेसिमल कस्तो ठाउँमा युज हुन्छ भन्ने कुरा हो हैन। यो मैले थोरै म रिभिजन स्टाइलले मात्रै म जान्छु है। ध्यान दिएर हेरौँ, बाइनरीमा अब हाम्रो आइपिभी4 एड्रेस जुन हाम्रो डेसिमल हुन्छ, त्यो डेसिमल फर्मेट चाहिँ मिडियामा ट्राभल हुँदाखेरि चाहिँ के हुन्छ, बाइनरी सिस्टममा चाहिँ के हुन्छ त ट्राभल हुन्छ। इट मिन्स 0 र 1 है, 0 एन्ड 1s भन्ने कुरा छ। अब यो कन्भर्सन त हामीले डेसिमललाई बाइनरीमा कन्भर्ट गर्न त पहिलेदेखि सिकिराखेको जानिराखेको त्यही कुरा हो। अब यो आइपी एड्रेस 32 बिट आइपिभी4 भनेको 32 बिटको हुन्छ। यो आइपी एड्रेसको फर्मेटमा चाहिँ अब कसरी गर्ने भन्ने कुरा भयो हैन। यहाँनिर यो यता लेफ्ट ह्यान्ड साइडमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ उसमा छ है, यो चाहिँ बाइनरीमा छ, बाइनरीमा छ भने यो चाहिँ अब हाम्रो के छ त डेसिमलमा छ हैन। अब हामीलाई इजी चाहिँ के भयो त, डेसिमल सम्झिनलाई सजिलो भयो, त्यसैले हामी चाहिँ डेसिमललाई चाहिँ के गर्छौँ त प्रिफर गर्छौँ। अब यो मैले खासै भन्नु पर्दैन जस्तो लागेको छ हैन। अब यो कसरी चेन्ज गर्ने भन्ने कुरा हो। अब यो चाहिँ 1000, 100, 10s र 1sको हिसाबले हामीले जुन हैन क्लास 2 देखि नै पढिरहेको कुरा हैन, यसरी चाहिँ हामीले के गर्छौँ चेन्ज गर्छौँ। अब त्यति ठुलो हामीले धेरै ठुल्ठुलो नम्बरिङ पनि नम्बर सिस्टम पनि पढिसकेको छौँ, त्यसैले अब हामीले यहाँ पढ्ने भनेको हाम्रो आइपी एड्रेस भनेको 0 देखि कतिसम्म हुन्छ, 255 सम्म हुन्छ हैन। योभन्दा बढीको चाहिँ अब हामीलाई नभए पनि हुन्छ, तर यहाँ चाहिँ के छ त सबैको कुरा सबैको चाहिँ के गरेको छ त देखाउन खोजिएको छ। अब यसमा बाइनरी पोजिसन नोटेसन्समा चाहिँ 2 को पावर 0 देखि स्टार्ट भएर 2 को पावर 7 सम्म चाहिँ के हुन्छ युज हुन्छ। 2 को पावर 7 भनेको चाहिँ कति हो त 128 हो हैन। भनेको यो चाहिँ अब हामीलाई 1 2 4 हैन, 2 2 4 4 2 8 हैन। अब 16 32 64 र 128 यो पोजिसन भ्यालुमा चाहिँ के हुन्छ त हाम्रो युज भइरहेको हुन्छ। है ले पनि गरेको होला हैन। र यो हामीले टोटल यो एड गर्यो भने चाहिँ कति हुन्छ त भन्दाखेरि 255 चाहिँ हुन्छ हैन। अब यो चाहिँ हामीले यादै गर्नुपर्छ है, यो याद गरिएन भने चाहिँ अब हामी चाहिँ केही पनि गर्न सक्दैनौँ भनौँ न हैन। हामी चाहिँ नम्बरिङ सिस्टम चाहिँ बुझ्दैनौँ, आइपी सबनेटिङ भनेर भन्छौँ नि, सबनेट सुपरनेट भन्छौँ नि, त्यति पनि गर्न सक्दैन। यति चाहिँ यो चाहिँ एकदम बेसिक कुरा हो, यो पहिले पनि पढिसकेको हुनुपर्छ र बुझ्नुपर्छ। जस्तै हामीले 1 प्लस है, अब 2 प्लस त्यसपछि 4 प्लस त्यसपछि 8 प्लस त्यसपछि 16 प्लस त्यसपछि 16 पछि 32 प्लस 32 पछि कति त 64 प्लस 128 गऱ्यो भने चाहिँ इक्वल टु हाम्रो 200 कति 55 हैन। योसम्म 0 पनि काउन्ट भएको हुने भएर 0 देखि 255 सम्म चाहिँ हामीले यति भ्यालु भनेको यो नोटेसन चाहिँ हामीलाई कति 2 को पावर 7 सम्म चाहिँ 2 को पावर 0 देखि 2 को पावर 7 सम्म चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो। र आइपी एड्रेस चाहिँ के हुन्छ त यसकै बेसिसमा चाहिँ निस्किन्छ नि, क्याल्कुलेट हुन्छ, मतलब निस्किन्छ मिन्स क्याल्कुलेट हुन्छ। जस्तै 128 64 हैन भनेको 192 लाई अब हामीले यो 192 डेसिमललाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने कति हुन्छ त भन्दाखेरि कति हुन्छ बाइनरी भ्यालु 11000000 हैन। भनेको 6 वटा 0, यो त 8 बिटको हो नि त, 1 1 2 3 4 5 6 7 8 हैन, 8 बिटको हो भनेपछि दुईटा 1 चाहिँ के छ, दुईटा बिट मात्र अन छ। दुईटा बिट अन हुनु भनेको के हो त
यो बिट भनेको 128, यो बिट भनेको कति त 64। 128 प्लस 64 भनेको कति हुन्छ त 192। हेरौँ है त 128 प्लस 64 इक्वल टु 192 भनेको यसको यो बाइनरी भ्यालु ठिकै छ, मतलब यो बाइनरी भ्यालुको डेसिमल भ्यालु के रहेछ त ठिक रहेछ। अब प्लस 32 अर्को पनि यहाँ हाम्रो 1 आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब यसमा हामीले प्लस 32 गर्यौँ भने कति आइपुग्यो 224 होइन, भनेको 224 को चाहिँ त्यति हुन्छ भनेर यसरी चाहिँ हामीले के गर्छौँ त एउटा ब्लकलाई चाहिँ हामीले के गर्छौँ त बाइनरीमा चेन्ज गर्न सक्छौँ होइन। यो त बेसिक कुरा हो, रिमाइन्डको लागि मात्रै हो है। अब हामीले कम्प्लिट आइपी एड्रेसलाई चाहिँ गर्नु पर्यो, जस्तै कन्भर्ट 11000000 डट 10101000 डट 000001011 डट 0001010 टु डेसिमल भन्ने। अब यसलाई कन्भर्ट गर्नु पर्यो भने अब के त भन्दाखेरि फर्स्ट भ्यालु भनेको हाम्रो यो चाहिँ हामीले के गर्नु पर्यो पोजिसन भ्यालु चाहिँ हामीलाई याद हुनु पर्यो, या कि हामीले पोजिसन भ्यालु चाहिँ हेड अब प्र्याक्टिस गर्नलाई हामीले चाहिँ के गर्नु पर्यो कपीको हेडमा चाहिँ लेखेर राख्नु पर्यो है। त्यसपछि अब क्यालकुलेसन गर्नु पर्यो होइन। अब क्यालकुलेसन गर्दा के गर्ने त एड गर्ने कुललाई फर्स्ट बिट र सेकेन्ड बिटलाई। फर्स्ट बिट भनेको कति 128 प्लस 64, त्योदेखि पछाडि त के छ त त्यस पछाडि त सबै 000 छ भनेपछि हामीले 0 एड गर्दा त त्यही भ्यालु हुन्छ भनेको 128 प्लस 64 एड गर्दा कति हुन्छ त 192 हुन्छ। ओके, अब अर्को भ्यालु कति छ त 1 भनेको यो फर्स्ट बिट अन हो, त्यसपछि 0 भनेको के भयो हाम्रो 0 भइहाल्यो हो। त्यसपछि 1, त्यसपछि फेरि यो 1 छ भनेपछि थर्ड बिट भनेको हाम्रो कति हो त 128 64 अनि 32 एड हुने भयो। त्यसपछि फेरि के छ 0 छ, यहाँ 0 आयो हो। त्यसपछि अब हाम्रो अर्को बिट भनेको कति हो त 1 8 है, 8 यहाँबाट आएको है, यो पोजिसन भ्यालुबाट 8 आयो भनेपछि अनि बाँकी रहेको चाहिँ के छ त सबै हाम्रो 000 तीनटा 000 भनेपछि 128 प्लस 32 प्लस 8 एड गर्दाखेरि चाहिँ कति हुन्छ त 168 हुन्छ है। अब यो एड गरिराख्ने है, मैले क्यालकुलेटर चलाउन आउँछ है हामीलाई। अब त्यसपछि अर्को नेक्स्ट भनेको 1 2 3 4 भनेको 128 64 32 16 यति 0 भयो 8 माइन्डमा राखौँ है त यो 8 अनि त्यसपछि 0 भनेको यो 4 आएन, त्यसपछि 2 अनि त्यसपछि 1 भनेको 8 2 कति भयो 10 प्लस 1 ले कति भयो 11 छ नि यहाँ भ्यालु होइन छ है 11। यसरी चाहिँ हामीले कम्प्लिट आइपी एड्रेसलाई चाहिँ के गर्छौँ त मतलब बाइनरी भ्यालुलाई चाहिँ हामी के गर्न सक्छौँ त डेसिमलमा कन्भर्ट गर्न सक्छौँ है। यो मैले एक्सप्लेन गरिराख्नु पर्दैन नि होइन, सबैले आफ्नो घरको आइपी एड्रेस अथवा आफ्नो ल्यापटपको आइपी एड्रेस अहिले हेरेर हैन सिएमडी आइपी एड्रेस हेर्न आउँछ नि है सबैलाई। आइपी कन्फिग है, ल आउँदैन भने आइपी कन्फिग भन्ने कमान्ड छ है सिएमडी विन्डोजको लागि भने अब कसैले लिनक्स चलाउनुहुन्छ भने आइएफ कन्फिग होइन भनेर अब यो लिनक्स म्याक चलाउनेलाई त अब कमान्ड थाहा हुनु पर्यो होइन आफ्नो आइपी एड्रेस हेर्नुको लागि होइन। यसरी चाहिँ हामीले आफ्नो आइपी एड्रेसलाई चाहिँ यसरी के गर्न सकिन्छ त मतलब हामीले आफैले यो डेसिमल छ यसलाई चाहिँ के गर्न सकिन्छ बाइनरीमा कन्भर्ट गरेर हेरौँ है। यो चाहिँ होमवर्क यही कुरा छ है। अब यसलाई चाहिँ एक्सप्लेन गरेको छ, अब मैले चाहिँ योभन्दा बढी एक्सप्लेन गर्नु पर्दैन होला है। खासमा मैले एउटा स्लाइडको लागि मात्रै मैले गर्न खोजेको। अब यो चाहिँ सर्ट फर्ममा छ यसरी होइन, यो डेसिमल भ्यालु भयो, यसको डेसिमलको यो बाइनरी भयो, यो डेसिमल भ्यालु भयो 168 यसको यो भयो होइन, यो डेसिमल भ्यालु हो 10 यसको यो बाइनरी भयो, यो 10 के भयो त डेसिमल भ्यालु भयो यसको बाइनरी है। अब हेक्साडेसिमल नम्बर पनि सेम वे हो। अब यो जस यो मैले स्लाइड हिजो मेरो गुगल ड्राइभमा उ भएर रहेछ होइन के अरे स्टोरेज फुल भएर रहेछ, मैले सबै रेडी चाहिँ गरिदिएको छु होइन तिमीहरूलाई पठाउनको लागि एकैछिन है अब अपलोड गर्नु। अनि मैले ड्रप बक्समा चाहिँ राखेको छु क्या यो स्टुडेन्ट मेटेरियल भन्ने फोल्डर छ, यसमा चाहिँ मैले यो पढाइराखेको यो सबै छ है। यो मैले चाहिँ यो मोड्युल वाइज नै राखेको छु, अब आफूले रिनेम गर्दा हुन्छ डाउनलोड गरेर। र यो सबै चाहिने स्लाइड छ
अनि अर्को चाहिँ यो मैले दुईटा बुक राखिदिएको छु है। यो दुईटा बुकमा चाहिँ हामीलाई पछिसम्म चाहिने हाम्रो सबै कोर्सहरू कभर हुने सिस्को प्रेसको दुईटा बुक छ है। यो बुक पढ्दाखेरि चाहिँ सिसिएनए पनि कभर हुन्छ, यो हाम्रो नेटवर्क पनि के हुन्छ त सबै कभर हुन्छ। अब मैले एडमिट गरेर कसैले एडमिट गर्दै भयो कि लिदा है। अब यो चाहिँ मैले ड्रप बक्समा राखेँ जस्तो लाग्छ। म ड्रप बक्सको लिङ्क चाहिँ म यी च्याटमा राखिदिन्छु भनेर सोचिरहेको थिएँ मैले। ल यो ड्रप बक्सको लिङ्क छ है, यहाँबाट गर्दा हुन्छ है। यो अब यो हेक्साडेसिमलमा लाने होइन, मतलब डेसिमल बाइनरी र हेक्साडेसिमल चाहिँ अब हामीलाई चाहियो होइन। हेक्साडेसिमलमा के हुन्छ त भ्यालु 0 देखि 9 सम्म अनि A देखि F सम्म भयो। है यो पढिसकेको नि सबैले होइन, प्लस टूमा पनि पढिसकेको, यो सक्यो पनि हो है। यति नै छ, यसमा धेरै पनि छैन। स्लाइड एकदम सर्ट छ, यो एकदम रिकलको लागि मात्रै हो। त्यसपछि चाहिँ अर्को डाटा लिङ्क लिएर अब यो डिटेलमा है। अब पहिले तिमीहरूले सेकेन्ड सेमेस्टरमा पढ्यो भन्दाखेरि चाहिँ अलिकति डेप्थमा छ होइन। यो दुईटा मैले जुन पिडिएफ दिएको छु, अरू बुक दिएको छु, त्यसमा पनि यो लिङ्क लेयरको चाहिँ छ। र यो बुकमा यो स्लाइडमा चाहिँ सबै टिसिपी आइपी 4वटा मोड्युललाई चाहिँ प्रिफर गरिएको छ है। डाटा लिङ्क लेयर होइन, डाटा लिङ्क लेयर के त फिजिकल लेयर भन्दा अप्पर लेयर हो। डाटा लिङ्क लेयरमा चाहिँ के हुन्छ त भन्दाखेरि इन टु इन डाटा लिङ्क लेयर इज रेस्पोन्सिबल फर द कम्युनिकेसन बिट्विन इन डिभाइस नेटवर्क इन्टरफेस कार्ड। इट एलोज अप्पर लेयर प्रोटोकल टु एक्सेस द फिजिकल लेयर मिडिया इनक्याप्सुलेसन लेयर 3 प्याकेट IPv4 एन्ड IPv6 इन्टु द लेयर 2 फ्रेम होइन। भनेको सोर्समा यसले लेयर 2 र लेयर 3लाई चाहिँ के गर्छ त इनक्याप्सुलेसन गर्छ। भनेको यो आइपी एड्रेस जुन आइरहेको छ सोर्स आइपी र डेस्टिनेसन आइपी भनेको चाहिँ हाम्रो कुन हो त लेयर 3 प्याकेट भयो। यो लेयर 3 प्याकेटलाई चाहिँ उसले के गर्छ त यो डाटा लिङ्क लेयर L2 हेडर लेयर 2 भनेर भनिन्छ डाटा लिङ्कलाई। L2 हेडर चाहिँ के गरिदिन्छ त उसले एड गरेर राखिदिन्छ। L2 हेडरमा के राख्छ त भन्दाखेरि आफ्नो निकको इन्फर्मेसन, नेटवर्क इन्टरफेस कार्डको इन्फर्मेसन, नेटवर्क इन्टरफेस कार्डको युनिक इन्फर्मेसन भनेको हाम्रो के हुन्छ त म्याक एड्रेस हुन्छ होइन। भनेको मतलब सोर्स म्याक एड्रेस र उसले के गर्छ त डेस्टिनेसन म्याक एड्रेस चाहिँ उसले राख्छ। म्याक एड्रेस चाहिँ अब म्याक एड्रेस के हो भनेर हेर्नको लागि गेट म्याक गरेर हेऱ्यो भने यहाँनिर हाम्रो म्याक एड्रेस चाहिँ आउँछ होइन। अब कुन चाहिँ हो त यहाँ त धेरैवटा छ होइन, यहाँ धेरैवटा छ भनेपछि अब हामीले जुकेपिए.cpl गएर यहाँ मेरो चाहिँ धेरै इन्टरफेसहरू के छ त इन्टरफेसहरू बनिरहेछ, त्यसैले यो धेरैवटा म्याक एड्रेसहरू आएको हो। अब रियल म्याक एड्रेस भनेको चाहिँ यो फोएवाला यो चाहिँ हो। अब मेरो आफ्नो डिभाइस भएको भएर यो सेकेन्डको चाहिँ हो, किनभने अरू चाहिँ मिडिया डिस्कनेक्टेड छ अरे भनेर पनि यहाँ देखाइरहेको छ होइन। मतलब अरूसँग चाहिँ चलिरहेको छैन भनेर भन्न खोजेको, मिडिया डिस्कनेक्टेड भन्न खोजेको चाहिँ। अब त्यसलाई हेर्नको लागि चाहिँ विन्डोज आएर ncpa.cpl मैले गराइदिएँ होइन, आएन कि है। यहाँ हेऱ्यो भने चाहिँ मेरो थुप्रै के अरे इथरनेटहरू छ होइन। यसलाई चाहिँ मैले के गरेँ त अब यो डिजेबल गरिदिएँ, नचाहिने चाहिने बेलामा म इनेबल गर्छु भने चाहिँ अनि यो के हुन्छ त मेरो यहाँ चाहिँ एउटा मात्रै आउँछ। मैले यो वाइफाई त गर्नु भएन होइन, वाइफाई गऱ्यो भने त मेरो त इन्टरनेट त गइहाल्छ, म त कनेक्टिभिटी नै हुन चाहिँ। अब हेरौँ त मेरो मिल्यो नि होइन, अरू सबै डिजेबल त होइन। यो चाहिँ मेरो के हो त म्याक एड्रेस हो होइन। यो चाहिँ उसले के गर्छ त डाटा लिङ्क लेयर हेडरमा चाहिँ उसले के गर्छ त्यसरी एड गरेर चाहिँ लान्छ है।
ल अब डाटा लिङ्क लेयर फिजिकल भइहाल्यो, हामीले यहाँ हेरेको फिजिकल लेयर भइहाल्यो। अनि डाटा लिङ्क लेयरमा चाहिँ के हुन्छ, टु टाइप्स हुन्छ क्या, दुईटा सब लेयरहरू उसले सेग्रिगेट गरेको हुन्छ। एउटा एलएलसी लिङ्क लोकल लजिकल लिङ्क कन्ट्रोल, ल अर्को मिडिया एक्सेस कन्ट्रोल, म्याक भनेको चाहिँ मिडिया एक्सेस कन्ट्रोल सब लेयर भयो। एलएलसी सब लेयर IEEE 802.2 स्ट्यान्डर्ड हो। यो म्याक एलएलसी लजिकल लिङ्क लोकल भनेको नेटवर्क लेयर भनेको लेयर 3 भयो। यसले के गर्छ त लजिकल एड्रेस हेर्छ, त्यसैले यो चाहिँ के भयो त एसोसिएट विथ द दिस लेयर भनेको अप्पर लेयर, योभन्दा माथिको लेयरमा चाहिँ उसले के गर्छ त काम गर्छ भने म्याक सब लेयरले चाहिँ के गर्छ त भन्दाखेरि उसले फिजिकल लेयरसँग एसोसिएट भएर चाहिँ काम गर्छ। भनेको अघि मैले म्याक एड्रेस हेरेँ नि, त्यो चाहिँ मेरो के थियो त म्याक सब लेयर अन्तर्गत थियो। इथरनेट 802.3, WLAN वायरलेस ल्यान 802.11 होइन, WPAN भनेको ब्लुटुथ होइन 802.15 यो स्ट्यान्डर्डमा चाहिँ उसले काम गर्छ। भनेको दुईटा सब लेयर हुन्छ। अब हामीले डाटा लिङ्क लेयरको डेफिनेसन मात्रै लेखेर पुगेन होइन, हामीले के लेख्नु पर्यो, डाटा लिङ्क लेयर हुन्छ। डाटा लिङ्क लेयरले के गर्छ त के नेटवर्क हेडरलाई चाहिँ के गर्छ, आफ्नो हेडर एड गरेर इन्क्याप्सुलेट आफ्नो इन्फर्मेसन युनिकको इन्फर्मेसन इन्क्याप्सुलेटेड गर्छ। डाटा लिङ्क लेयर टु सब लेयर हुन्छ, एउटा लिङ्क लजिकल लिङ्क कन्ट्रोल र अर्को चाहिँ मिडिया एक्सेस कन्ट्रोल, टु टाइप्सको हुन्छ। लजिकल लिङ्क कम्युनिकेट बिट्विन द अप्पर लेयर मिन्स नेटवर्क लेयरसँग कम्युनिकेसन गर्छ भने म्याक सब लेयर रेस्पोन्सिबल फर द मिडिया एक्सेस कन्ट्रोल एन्ड फिजिकल लेयरसँग चाहिँ काम गर्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो है। यति चाहिँ लेख्नु पर्यो हामीले एक्जाममा लेख्दा, अनि चाहिँ फुल मार्क्स पाइन्छ है। डाटा लिङ्क लेयर कसरी लेख्ने भन्ने कुरा पढ्न त पढिसकेको सुनिसकेको, मैले लेख्ने तरिका मात्रै भनिरहेको है। अब प्याकेट कसरी एक्सचेन्ज गर्छ भन्ने कुरा छ। अब उसले के गर्छ त भन्दाखेरि फिजिकल मिडियाबाट उसले आफ्नो इन्फर्मेसन्स लिन्छ। फिजिकल इन्फर्मेसन्स आफ्नो इन्फर्मेसन्स लिइसकेपछि के गर्छ त भन्दाखेरि उसले आफ्नो इन्फर्मेसन लाग्छ, यता सोर्सको कुरा गर्ने हो, यो पिसीबाट यो मेरो ल्यापटपको कुरा गर्ने हो भने होइन। अनि त्यसपछि आफ्नो म्याक एड्रेस आफ्नो इन्फर्मेसन एड गर्छ, त्यसलाई चाहिँ हामी फ्रेम भन्छौँ। त्यसमा चाहिँ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस उसले के गर्छ त एड गर्छ। त्यसपछि ल्याएर चाहिँ उसले के गर्छ त अप्पर लेयरलाई ट्रान्समिट गरिदिन्छ भनेको नेटवर्क लेयरलाई दिन्छ होइन। त्यही कुराहरू चाहिँ यहाँ लेखेको छ। र अब उता डेस्टिनेसनमा पुगेपछि के गर्छ त उसले फेरि एप्लिकेसनबाट आउँछ। नेटवर्क लेयरले के गर्छ त आफ्नो इन्फर्मेसन भेरिफाई गरेर कसलाई दिन्छ त डाटा लिङ्क लेयरलाई दिन्छ। डाटा लिङ्क लेयरले फेरि त्यहाँ के गर्छ त इन्क्याप्सुलेसन गर्छ भनेको आफ्नो इन्फर्मेसन ठिक छ कि छैन भनेर उसले के गर्छ त चेक गर्छ, इन्क्याप्सुलेसन गर्छ। त्यसपछि उसले के गर्छ त फिजिकल लेयरलाई पठाउँछ होइन। यसरी चाहिँ काम हुन्छ है। अब यो चाहिँ डाटा लिङ्क लेयर पनि कसको स्ट्यान्डर्डमा बसेर काम गर्छ त IEEE ANSI होइन ITU ISO को अन्तर्गतमा बसेर चाहिँ काम गर्छ। IEEE इन्स्टिट्युट अफ फर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियर्स, यो इन्जिनियरहरूको मात्रै ग्रुप होइन, हामी पनि जेनरल मेम्बर भएर IEEE.org भन्ने छ, त्यसमा हामी पनि के अरे रजिस्टर भएर हामीले पनि न्युजहरू पढ्न सक्छौँ, सब्सक्राइब गर्न सक्छौँ उनीहरूको न्युजलेटरहरू। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन टेलिकम्युनिकेसन्सहरूको लागि चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्ने, प्रोटोकलहरू स्ट्यान्डर्ड मेन्टेन गर्ने भयो। इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन ISO भइहाल्यो। अमेरिकन नेसनल स्ट्यान्डर्ड फर इन्स्टिट्युट ANSI होइन, यसले चाहिँ लेयर 2 डाटा लिङ्क लेयरमा चाहिँ ANSI धेरै काम गरेको र सुरुमा स्टार्टअप गर्ने पनि ANSI नै हो भनेर पनि भन्छ है। त्यो हो। अब टोपोलोजी, देयर आर टु टाइप्स अफ द टोपोलोजी, वान इज द फिजिकल टोपोलोजी, अनदर इज द लजिकल टोपोलोजी होइन। टोपोलोजी भनेको के हो? द टोपोलोजी अफ द नेटवर्क अफ अ नेटवर्क इज द एरेन्जमेन्ट एन्ड रिलेसनसिप अफ द नेटवर्क डिभाइस एन्ड द इन्टरकनेक्सन बिट्विन देम। देयर आर टु टाइप्स अफ द टोपोलोजी। अब सर्ट क्वेसन्समा आउन सक्छ, वाट इज टोपोलोजी भन्दा हामीले यो माथिको एक लाइन लेख्नु पर्यो, त्यसपछि के गर्नु पर्यो त फिजिकल टोपोलोजी एन्ड लजिकल टोपोलोजी। फिजिकल टोपोलोजी ड्यास shows the physical connection and how devices are interconnected. Identify the virtual connection between logical connection अथवा virtual connection between the device using device interface and the IP address scheme होइन। हामीले IP address कसरी गर्छौँ। WAN टोपोलोजी, देयर आर 3 कमन फिजिकल WAN टोपोलोजी। अब यो WAN टोपोलोजी यो भेरी टोपोलोजी होइन, अहिलेसम्म युज भइरहेको छ होइन, युज हुन्छ। अब यो टोपोलोजी भने WAN टोपोलोजी भनेको चाहिँ चेन्ज भइरहन्छ, मतलब मिन्स यो चाहिँ
लेक्चर अनुसार भनौँ न अथर अनुसार होइन डिफ्रेन्ट भेटिन्छ डिफ्रेन्ट बुकमा है। अब कमन चाहिँ देयर आर 3 टाइप्स अफ द कमन वाइन टपोलोजी पोइन्ट टु पोइन्ट, हब एन्ड स्पोक एन्ड द मेस, यो 3 टाइप्स छ। पोइन्ट टु पोइन्ट मिन्स सिम्पल, एउटा नोडदेखि अर्को नोडसम्म भनेको यो डिभाइस भयो यो राउटरबाट यो राउटर नोड टु नोड होइन यसरी कनेक्टेड छ भने यसलाई हामी के भन्छौँ पोइन्ट टु पोइन्ट टोपोलोजी। Hub and spoke similar to star topology where is central side interconnects branch side through the point to point links. Means अब यो मेरो point to point भयो, यो हेड अफिस भयो मेरो, यो एउटा ब्रान्च थियो। अब मसँग मल्टिपुलर ब्रान्च के हो त यसरी हेड अफिससँग कनेक्ट हुँदै गयो, यसरी मल्टिपुलर ब्रान्च कनेक्ट हुँदै गयो भने त्यो के भयो त हब एन्ड स्पोक होइन। मेस प्रोभाइड हाई भाइबिलिटी भनेको मतलब मेरो चाहिँ अब फेरि यो नोडहरू एक अर्कासँग यसरी के त कनेक्ट इन्टर कनेक्सन हुँदै गयो। अब यो फेरि यहाँबाट डाइरेक्टली कनेक्टेड यहाँ भयो भने यसलाई चाहिँ अब हामीले के भन्यौँ त मेस होइन। यसरी चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ है। पोइन्ट टु पोइन्ट होइन बिचमा चाहिँ के छ त नोड 1 र नोड 2 छ, बिचमा नेटवर्क जे पनि हुनसक्छ भनेको कुनै प्रोभाइडर हुनसक्छ कुनै टेलिकम्युनिकेसन हुनसक्छ, तर हामीले फिजिकली डिरेक्टली कनेक्टेड देखिन्छ टु नोड भन्ने यस्तोलाई हामी पोइन्ट टु पोइन्ट भनिन्छ है। अब यो त हामीले पहिलेदेखि पढिराखेको, यो म नेक्स्ट गर्छु है स्टार बस एक्सटेन्डेड ल्यान टोपोलोजीहरू चाहिँ। ओके, अर्को हाफ डुप्लेक्स कम्युनिकेसन एन्ड फुल डुप्लेक्स कम्युनिकेसन। हाफ डुप्लेक्स कम्युनिकेसन ओन्ली एलो वान डिभाइस टु सेन्ड रिसिभ एट अ टाइम अन अ सेयर मिडियम भनेको एउटा कुनै मिडियमबाट वान टाइम्स मात्रै हाम्रो कम्युनिकेसन हुने। बेस्ट एक्जाम्पल ओके टोके राइट। ओके टोकेमा हामी टु वे कम्युनिकेसन गर्न सक्दैन नि, वान टाइम हामी सुन्ने नेक्स्ट टाइम हामी बोल्ने होइन हामीले वान टाइम लाइक दिस इज कल्ड हाफ डुप्लेक्स एन्ड फुल अब यो चाहिँ कति बेला युज अन द डब्लुल्यान्ड्स एन्ड लेगेसी बस टोपोलोजी विथ द इथरनेट हब भनेर भन्छ। अब यो चाहिँ लेगेसी भइसक्यो भनेर भन्छ होइन, अहिले पनि हामीले युज गरिराखेको हुन्छौँ। फुल डुप्लेक्स कम्युनिकेसन्स allow both device to simultaneously transmit and receive on a shared medium. Ethernet switch operate in the full duplex mode होइन। Ethernet switch operate in the full duplex mode. Ethernet switch चाहिँ हाम्रो के हुन्छ, हामीले स्विचको पोर्टहरू जति पनि छ, हाम्रो राउटरको पोर्टहरू जति पनि छ त्यो चाहिँ केमा हुन्छ त फुल डुप्लेक्समा कम्युनिकेट हुन्छ, टु वे कम्युनिकेसन गर्छ यहाँ है। कनेक्सन बेस एक्सिस एन्ड द कन्ट्रोल बेस एक्सिस। अब कनेक्सन बेस एक्सिस मिन्स all node operating in half duplex competing for use of the medium. Example are carrier sense multiple axis with the collision detections use the legacy bus topology Ethernet. And अर्को चाहिँ के त क्यारियर सेन्सेस मल्टिपल एक्सिस विथ द कोलिजन अभोइडेन्स भनेको मेरो कोलिजन डिटेक्सन्स गर्छ के को बेसमा त यो चाहिँ सिएसएमए सिडीले गर्छ हो होइन। र अर्को चाहिँ कोलिजन एभोइडेन्स चाहिँ कसले गर्छ त सिएसएमए सिएले नै गर्छ वायरलेस ल्यानमा चाहिँ। भनेको मेरो काहीँ कोलाइड हुँदैछ, मेरो डाटाहरू कोलाइड हुँदैछ भने कन्ट्रोल त हुनु पर्यो नि त होइन। यतिकै इन्टेलिजेन्स प्रोटोकलले त आफै काम त गरिदिँदैन भनेपछि कसले गरिदिँदो रहेछ त भन्दाखेरि लेयर 2 मा चाहिँ सिएसएमए सिडीले डिटेक्सन गर्यो भने सिएसएमए सिएले चाहिँ के गर्छ त अभोइडेन्स गर्छ, कोलिजन एभोइडेन्स कोलिजन डिटेक्सन र कोलिजन एभोइडेन्स चाहिँ त्यहाँ अटोमेटिकली कनेक्सन बेस्ट एक्सिसमा चाहिँ हुन्छ भन्न खोजेको। कन्ट्रोल एक्सिस डिटर्मिनिस्टिक एक्सिस वेयर इच नोड हेज इट्स ओन टाइम अन अ मिडियम युज द लेगेसी नेटवर्क सर्भिस टोकन एन्ड आर्क निट होइन। अब यो चाहिँ कन्ट्रोल बेस एक्सिस चाहिँ अहिले चाहिँ छैन क्या, अहिलेको नेटवर्कमा चाहिँ छैन है। यो चाहिँ कम्प्लिटली के भन्ने हराइसकेको छ है। The CSMSCD legacy Ethernet LAN operate the half duplex mode where only one device sends or receives at a time. Use a collision detection process to govern when a device can send and what happens if multiple devices send at the same time. C. Detection process device transmission simultaneously with result in a single collision on the shared media. Device detect the collision, device wait a random period of time and retransmit the data हैन। के गर्नु पर्यो डिटेक्ट गर्नु पर्यो कोलिजनलाई र फेरि के गर्नु पर्यो रिट्रान्समिट पनि गर्नु पर्यो, किनभने डाटा लस गराएर त भएन हैन। उसलाई त्यो डाटा त्यो इन्फर्मेसनलाई त युजर कहाँ त पुर्याइदिनु पर्यो, रिट्रान्समिट पनि गर्नु पर्यो। अब यो युज चाहिँ IEEE WLAN मा युज भएको छ। अपरेट द हाफ डुप्लेक्स मोड हैन।
अब यो प्रोसेस भयो। अब यसको डिफरेन्स बिट्विन द सिएसएमएससिडी एन्ड द सिएसएमएससिए भनेर चाहिँ होइन पछि एक्जाममा चाहिँ अब हामीलाई चाहिँ आउन सक्छ है। यो भनेको ठ्याक्कै 5 मार्क्स पायो भने यो 5वटा पोइन्ट चाहिँ ठ्याक्कै नोट जस्तै छ होइन। यसको 6वटा पोइन्ट छ, सिडीको, सिएको कतिवटा छ त 5वटा पोइन्ट छ है। Operate the half-duplex mode where only one device send or receive at the time. Use a collision avoidance process to govern when a device can send and what happens if multiple devices send at the same time. अब यसमा process when transmitting device also include the time duration needed for the transmission. Other device on the share medium receive the time duration information and know how long the medium will be unavailable भनेर चाहिँ छ। ठिक छ। अब डाटा लिङ्क फ्रेम हेडर डाटा एन्ड ट्रेल 3 पार्ट्समा चाहिँ के गरेको छ, डिभाइड गरिएको छ यसमा चाहिँ हैन। हेडर भनेको डाटा लिङ्क लेयरको हेडरमा उसले के एड गर्ने। प्याकेट टाइप भनेको माथि नेटवर्क लेयरबाट आएको प्योर डाटा भयो हैन। त्यसपछि टेलर भनेको आफ्नो के छ त, आफ्नो इन्फर्मेसन के राख्ने भन्ने कुरा छ हैन। अब यो एउटा डाटा लिङ्क लेयरमा चाहिँ यो हेडर फ्रेम चाहिँ के त भन्दाखेरि स्टार्ट फ्रेम स्टार्ट भयो, एड्रेसिङ राख्छ, सोर्स एड्रेस र डेस्टिनेसन एड्रेस मिन्स फिजिकल एड्रेस हेर्छ यसले, म्याक एड्रेस हेर्छ मैले अघि भनेको छु। त्यसमा सोर्स म्याक एड्रेस के गर्छ त, डेस्टिनेसन म्याक एड्रेस उसले यहाँ एड गर्ने भयो। त्यसपछि टाइप कुन टाइपको हो त, इन्क्याप्सुलेटेड विथ लेयर 3 प्रोटोकल हो कि के हो भनेर उसले गर्छ। कन्ट्रोलमा अब उसले के गर्छ त भन्दाखेरि फ्लो कन्ट्रोल, मतलब कति प्याकेटहरू कति फ्रेमहरू चाहिँ आइराखेको छ त भनेर। पेलोड हैन, डाटा भनेको चाहिँ रियल ओरिजिनल डाटा भएको भएर यसलाई चाहिँ हामीले के भन्छौँ, पेलोड भन्यो। अब यो टेलरमा चाहिँ उसले के गर्छ त, इरर डिटेक्सन र फ्रेम स्टप राख्छ। मिन्स यो फ्रेममा केही इरर छ भने हैन, केही इरर छ भने चाहिँ अब के गर्ने त, स्टप फ्रेम भनेको उसले त्योभन्दा माथि पठाउँदैन, उसले के गर्छ डाटा लिङ्क लेयरमै राख्छ। मिन्स यसको पनि के छ, सर्टेन क्राइटेरिया छ, क्राइटेरिया मिट हुनुपर्छ अनि मात्रै उसले के गर्छ त त्यो फ्रेमलाई चाहिँ अगाडि बढाउँछ भन्नु खोजेको। त्यो चाहिँ टेलर पार्टमा के हुन्छ, इरर डिटेक्सन एफआरसी हैन, फ्रेम चेक सिक्वेन्स भनेर पनि भनिन्छ है त्यसलाई। लेयर 2 एड्रेस भनेको के हो त भनेर मैले अघि पनि डेस्टिनेसन नेक एड्रेस एन्ड सोर्स नेक एड्रेस, अब म सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस भनेर भन्छु। तिमीहरूले एक्जाममा लेख्दा पनि त्यही लेख्दाखेरि हुन्छ। नेक एड्रेस भनेकै के हो त, हार्डवेयर एड्रेस हो अथवा फिजिकल एड्रेस हो अथवा म्याक एड्रेस हो, जे लेखे पनि सेम हो है यसमा। ल अब ल्यान एन्ड वान फ्रेम टोपोलोजी, लजिकल टोपोलोजी एन्ड फिजिकल मिडिया डिटरमाइन द डाटा लिङ्क प्रोटोकल युज। के प्रोटोकल युज गर्छ त डाटा लिङ्क लेयरले भन्ने कुरा छ। फर्स्टमा इथरनेट प्रोटोकल, अर्को डब्लुल्यानको वायरलेसको लागि 802.11 वायरलेस पोइन्ट टु पोइन्ट प्रोटोकल हैन, अर्को हाई लेभल डाटा लिङ्क प्रोटोकल एचडिएलसी प्रोटोकल, अर्को फ्रेम रिले हैन। यो प्रोटोकलहरू चाहिँ डाटा लिङ्क लेयरले के गर्छ त, युज गर्छ हैन। यतिकै आफूले त एफआरसी फ्रेम चेक सिक्वेन्स त गर्न सक्दैन, यो प्रोटोकलमा चाहिँ गर्न सक्छ भन्ने कुरा छ है। डाटा लिङ्क लेयर चाहिँ यति छ, मैले एकदम सर्टकटमा चाहिने कुरा मात्रै भनिरहेको छु है। यो सब पढिसकेको हो नि तिमीहरूले? यस सर। अब अल्छी लागिरहेको छ भने अलिक भन होइन। अब म चाहिँ यो बुझेन भने फेरि पछि गाह्रो हुन्छ भनेर मैले पढाउन थालेको। अल्छी लागेको छ होइन, यो पढ्दैन हामीलाई आउँछ रिक्याप भइरहेछ भन्ने चाहिँ भन है। अब यो अर्को इथरनेट स्विचिङमा यो पनि के छ त भन्दाखेरि यो पनि डाटा लिङ्क लेयरकै कुरा छ होइन, जुन मैले तिमीहरूले डाउनलोड गरिसक्यो होला। डाटा लिङ्क लेयरले चाहिँ अब केमा काम गर्छ भन्ने कुरा छ। यहाँ चाहिँ डाटा लिङ्क लेयर लजिकल लिङ्क कन्ट्रोल र म्याक होइन, मिडिया एक्सेस कन्ट्रोल भनेर अघि हामीले युज गरेको थियौँ। लजिकल लिङ्क कन्ट्रोलले 802.2मा काम गर्छ भने एमएससीले चाहिँ केमा गर्छ, 802.3मा काम गर्छ, इथरनेटमा काम गर्छ। यो दुईटा 802 आउने बित्तिकै आइट्रिपली स्ट्यान्डर्ड हो। आइट्रिपली भनेको अघि मैले भनिसकेँ होइन। म्याक सब लेयरले चाहिँ अब हाम्रो एनआइसी कार्ड हेरेर होइन, मतलब फिजिकल मिडिया हेरेर
अब WLAN हो भने के अरे .11 अथवा .15 काम गर्छ होइन। यसरी चाहिँ हामीले काम गर्छ। यो चाहिँ एटो मतलब IEEE स्ट्यान्डर्ड हो होइन। डाटा इन्क्याप्सुलेसन चाहिँ कसरी हुन्छ? इथरनेट फ्रेम हुन्छ। दिस इज द इन्टरनल स्ट्रक्चर अफ द इथरनेट फ्रेम। Ethernet addressing the Ethernet frame include the both source and destination MAC address to deliver the Ethernet frame from the Ethernet NIC to Ethernet NIC on the same LAN. Ethernet error detection, Ethernet frame include a frame check sequence. अघि मैले भनेको थिएँ नि FAC भनेर पनि भन्छ टेलरलाई भनेर हैन। यो चाहिँ इरर डिटेक्सनको लागि चाहिँ यसले काम गर्छ। न यो चाहिँ अब अघिको स्लाइडमा पनि आएको थियो। यसरी यो रिभिजन पनि दोहोरिरहन्छ है स्लाइडहरू। मैले खास यहाँ के खोजिराखेको भन्दाखेरि यसले कसरी इरर डिटेक्सन गर्छ त भन्ने कुरा मैले बुझाउन खोजेको। अब ठ्याक्कै यो चाहिँ यो स्लाइडमा आयो। यो चाहिँ अब याद गर्नुपर्ने कुरा आयो है। उसले मिनिमम र म्याक्सिमम कति बेला त भन्दाखेरि फ्रेमको साइज उसले के गर्छ त इभ्यालुएट गर्छ भनेको 64 बाइट भन्दा सानो फ्रेम आयो भने उसले पठाउँदैन। यो इरर भयो डाटा लिङ्क लेयरको लागि। भने म्याक्सिमम 1518 बाइटसम्म अथवा 1500 बाइटसम्म चाहिँ उसले के गर्छ त पठाउँछ भनेको पठाउँछ। तर के हुन्छ भन्दाखेरि जम्बो फ्रेम अथवा बेबी ग्रान्ड फ्रेम भनेर भनिन्छ। अहिले चाहिँ 9000 बाइटसम्मको फ्रेमहरू पनि के गर्छ त हाम्रो डिभाइसमा चाहिँ ट्रान्समिट गर्न सक्छ। इट्स डिपेन्ड अन द डिभाइसेस भनेको ठुल्ठुलो डिभाइसेसहरू आइएसपीहरू टेलकोजहरूको कोरमा होइन कोर नेटवर्कमा डाटा सेन्टरहरूको कोर नेटवर्कमा युज हुने डिभाइसेसहरूमा चाहिँ उसले के गर्छ त जम्बो फ्रेम चाहिँ के गर्छ त पठाउँछ होइन। मतलब सपोर्ट गर्छ। सरी पठाउँछ मिन्स सपोर्ट गर्छ। सपोर्ट गर्ने भएको भएर चाहिँ हामीले के गर्न सकिन्छ पठाउन सकिन्छ। तर हामीले बेसिक हाम्रो घरको राउटर हाम्रो घरको स्विच हाम्रो अफिसको सानो इन्टरप्राइजेस लेभलको स्विचहरूको लागि चाहिँ उसले के गर्छ बाई डिफल्ट चाहिँ कति हुन्छ त 1500 बाइटको फ्रेम चाहिँ उसले के गर्छ त सपोर्ट गर्छ है। अब त्यसलाई चाहिँ टेस्ट गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि हामी पनि यस भइँदैछ है के हो एकैछिन है। साइज यहाँ दिन सकिन्छ। -L रहेछ हैन साइज भनेको -L। अब मेरो चाहिँ 1500 बाइटको लैजाऊ गयो नि हैन। मेरो 1500 बाइट साइज यहाँ बाइट चाहिँ कति छ त 1500 छ। तर मैले यो नदिकन पिङ मात्रै गरेँ भने मेरो बाइ डिफल्ट चाहिँ कति छ त 32 बाइट्सको चाहिँ फ्रेम गइरहेछ हैन। मैले अब यो साइज दिएँ। अब यसलाई बढाउँ है त 1518 दिएँ हैन। अघि स्लाइड गयो भनेको मेरोमा चाहिँ अब यो विन्डोजले अपरेटिङ सिस्टममा पनि डिपेन्ड हुन्छ हैन। अब यो कतिसम्मको चाहिँ जाने भनेर गयो नि हैन। भनेको मेरो यो विन्डोजले मेरो यो डेस्कटपले मेरो मैले युज गर्ने ल्यापटपले जम्बो फ्रेम सपोर्ट गरिरहेछ किनभने मेरो यो राउटरमा युज गरिरहेको छु। मेरो राउटरले चाहिँ जम्बो फ्रेम सपोर्ट गर्छ मलाई थाहा छ हैन। गरिरहेछ 2000 साइजको पनि लगिरहेछ हैन। मैले ह्याभी प्याकेट पठाउनु पर्यो भने यसरी मैले पठाउन सक्छु 9000 गरिरहेछ हैन। यसरी मैले चाहिँ साइज वाइज चाहिँ मैले प्याकेट के गर्न सक्छु पठाउन सक्छु न। ल है यसरी हामीले चेक गर्न सक्छौँ। साइज लोड दिएर चाहिँ पेलोड दिएर पिङ गर्न सकिन्छ है। -L रहेछ है साइजको लागि। ल म्याक एड्रेस भनेको के हो भनेर त मैले बुझाउनु पर्दैन। म्याक एड्रेस भनेको अब केमा हुन्छ हाम्रो अघि मैले देखाएको थिएँ के अरे हाम्रो गेट म्याक हैन। गेट म्याक
गरेर हेऱ्यो भने यो म्याक एड्रेस केमा छ, हेक्साडेसिमलमा छ। कति बिटको हुन्छ म्याक एड्रेस, ल कसलाई थाहा छ? खै थाहा छैन। 48 म्याक बिटको एड्रेस हुन्छ कति सर। स्लाइडमै छ होइन, भन्दैनन् केटाहरू। ल यहीँ छ होइन, फर्स्टमा 48 बिटको हुन्छ, 12 वटा चाहिँ हेक्साडेसिमल भ्यालु हुन्छ भन्ने कुरा यो बुझाएको छ। 48 बिट। अब यसलाई कसरी युनिक, अब यो चाहिँ के हुन्छ, म्याक एड्रेस चाहिँ ग्लोबल्ली युनिक हुन्छ। मेरो म्याक एड्रेस चाहिँ यो कसैसँग पनि मिल्दैन हाम्रो होइन, सबै ग्लोबल्ली चाहिँ के हुन्छ त, युनिक हुन्छ। ग्लोबल्ली युनिक हुनु भनेको चाहिँ अब कसरी मेन्टेन गर्ने त, कसले मेन्टेन गर्ने त भन्दाखेरि म्याक एड्रेस चाहिँ अब कसले मेन्टेन गर्छ भन्दाखेरि यहाँ स्लाइडमा लेखिएको छ होइन, यहाँ म भन्दैछु है त। भेन्डर, अब यो चाहिँ के हुन्छ त, मस्ट बी रजिस्टर विथ IEEE obtain the unique 6 हेक्साडेसिमल, टोटल 12 हेक्साडेसिमल भयो, यानि कि 3 बाइट्स अथवा 48 डिभाइड बाई 2 गर्दाखेरि 24 बाइट्स बिट्सको भयो। यो अगाडिको पार्ट भनेको चाहिँ IEEE ले दिन्छ भेन्डरलाई, OUI भनेर भनिन्छ, अर्गनाइजेसनल युनिक आइडेन्टिफायर भनेर। र यो पछाडिको भनेको चाहिँ के हुन्छ त, भेन्डरले आफ्नो भ्यालु राख्छ भनेको 24 बिट्स चाहिँ के हुने भयो, IEEE ले दिने भयो। कसलाई भन्दाखेरि जसलाई चाहिने हो उसलाई, भनेको जसले यो इथरनेट पोर्ट बनाउँछ, जसले निक कार्ड बनाउँछ उसलाई चाहिँ चाहियो होइन। अनि त्यसपछि पछाडिको भ्यालु भनेको चाहिँ उसले आफ्नो आफ्नो युनिकसिटी, आफ्नो युनिक मेन्टेन गर्दै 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 उसले के गर्ने भयो त, राख्ने भयो होइन। त्यसरी चाहिँ राख्छ भन्न खोजेको। त्यसैले यो म्याक एड्रेस चाहिँ के छ त, युनिक छ, ग्लोबल्ली के हुन्छ, संसारभरि के छ त, युनिक छ। यो म्याक एड्रेस चाहिँ अहिलेसम्म दोहोरिएको छैन है। अब यही म्याक एड्रेसको आधारमा IPv6 त सुने होला सबैजनाले, IPv6 एड्रेसहरू बन्छ होइन। अनि त्यसैले IPv6 एड्रेस चाहिँ अब के छ त, पर वर्ल्डको पपुलेसन अनुसार पर पिपल चाहिँ के छ त, तिनवटा IP एड्रेस चाहिँ के छ त हामीलाई पुग्छ भन्ने अहिलेको आजको दिनको एजुम्सन चाहिँ त्यति छ। अब IoT होइन, अहिले नै अब हामीसँग 2टा डिभाइस त मिनिमम छ, एकजनाको सेलफोन, एउटा ल्यापटप होइन। अब घरमा भनेपछि 3टाले नपुग्न पनि सक्छ होइन भोलिको दिनमा होइन। त्यो चाहिँ एजुम्सन चाहिँ थियो IPv6 को। यो त बुझिन्छ होइन। अब IPv6 चाहिँ यही म्याक एड्रेस पनि यहाँ घुसेर के गर्छ त, बन्छ होइन। त्यो हामी पछि डिस्कस गरौँला है। त्यसैले यो चाहिँ 48 बिट 24 बिट OUI, 24 बिट चाहिँ भेन्डर एसाइन भनेर चाहिँ याद गरिराख्नु, किप इट माइन्ड है त्यसको लागि होइन। अब फ्रेम कसरी प्रोसेस हुन्छ भन्ने कुरा मैले अघि पनि भने, यहाँ पनि लेखेको छ। फ्रेम फरवर्ड हुँदाखेरि हेडर कहाँ जान्छ नि, इथरनेट फ्रेम, अनि सोर्स म्याक एड्रेस, डेस्टिनेसन म्याक एड्रेस बन्छ, त्यो कहाँ स्टोर हुन्छ, के गर्छ होइन भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ। यो पढौँ ल, म पढिनँ के स्लाइड चाहिँ। युनिकास्ट म्याक एड्रेस भनेको के हो त होइन। युनिकास्ट म्याक एड्रेस, युनिक एड्रेस इस्यु फ्रम द फ्रेम सेन्ड फ्रम द सिङ्गल ट्रान्समिसन डिभाइस द सिङ्गल डेस्टिनेसन डिभाइस, भनेको एउटा सोर्सबाट अर्को डेस्टिनेसन 1 to 1 कम्युनिकेसन हुनु चाहिँ के भयो त, युनिकास्ट होइन। यो र योसँग हुनु है। अब यो चाहिँ अब हामीले ठ्याक्कै यो क्लास भएको भए ठ्याक्कै एउटा डेमोन्स्ट्रेसन हेर्दाखेरि हुन्थ्यो होइन। अब यो चाहिँ यहाँ चाहिँ मैले देखाउन सकिनँ। अब अर्को चाहिँ ब्रोकास्ट म्याक एड्रेसमा पनि ब्रोकास्ट एड्रेस हुन्छ है। IP एड्रेसमा ब्रोकास्ट एड्रेस 255.255.255.255 भयो जस्तै। अब यो म्याक एड्रेसमा चाहिँ के हुन्छ त, हेक्साडेसिमल भ्यालुबाट होइन बन्ने भएको भएर चाहिँ यसको चाहिँ FFF भनेको 48 बिट्स अनुसारको हेक्साडेसिमल अल F इज द ब्रोकास्ट म्याक एड्रेस होइन। यो चाहिँ ब्रोकास्ट म्याक एड्रेस हो। फर्स्टमा कम्युनिकेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि, सबैलाई ब्रोडकास्ट यसले चाहिँ म ल्याब गराउने बेला प्याकेट टेस्टर खोल्दाखेरि यो चाहिँ म देखाइदिन्छु। आज चाहिँ अब टाइम पनि सकिन लाग्यो है। यो चाहिँ अहिले चाहिँ थ्योरिकल्ली बुझिराखौँ है। सुरुमा यसलाई कम्युनिकेसन गर्दाखेरि त चिन्दैन नि त होइन। यो 1.5 छ, यो 1.6 छ अरे सपोज। यसलाई त यो त नोन त छैन, स्विचलाई त थाहा छैन। अब यो स्विचले के गर्छ त भन्दाखेरि अल एक्टिभ पोर्ट भनेको अल एक्टिभ पोर्टमा चाहिँ उसले के गरिदिन्छ त, एउटा ब्रोडकास्ट म्यासेज फालिदिन्छ क्या, पठाउँछ। त्यो ब्रोडकास्ट म्यासेजमा चाहिँ के हुन्छ त भन्दाखेरि डेस्टिनेसन म्याक एड्रेस चाहिँ के हुन्छ त भन्दाखेरि यो FFFF लागेर जान्छ क्या। अब सबैले हेर्छन्, डिक्याप्सुलेसन गर्दै हेर्दाखेरि IP त मिल्दैन नि त, यहाँबाट यहाँ प्याकेट पठाउनु भने त पिङै गर्ने त हो नि होइन। पिङ 1.6 लाई गर्ने होइन, यसलाई पिङ गर्ने भनेपछि अब
उसले चाहिँ रिप्लाई गर्ने भयो होइन, एक्ज्याक्ट म्याक राखेर। भने अरूले चाहिँ के गर्छन् त, यिनीहरूले प्याकेट यहाँ ड्रप हुन्छ, यहाँ प्याकेट ड्रप हुन्छ, यहाँ प्याकेट ड्रप हुन्छ। किन त भन्दाखेरि उनीहरूसँग चाहिँ यो आइपी एड्रेस मिलेन, त्यसैले यहाँ प्याकेट ड्रप हुन्छ। अब सेकेन्ड टाइमदेखि कम्युनिकेसन गर्दा चाहिँ के गर्छ त भन्दाखेरि यसले 1 to 1 के गर्छ त, कम्युनिकेसन गर्छ है। यो चाहिँ मैले कम्प्लिट भने। यो चाहिँ ब्रोडकास्ट जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ यहाँ सेन्ड गर्दाखेरि यही कुरा चाहिँ उसले बुझाएको छ होइन। मल्टिकास्ट भनेको चाहिँ अब के हो त भन्दाखेरि 1 to many भनेको मैले यो एच होस्ट 1बाट, यो सोर्स होस्ट 1बाट मैले यो होस्टलाई होइन, यो होस्टलाई र यो होस्टलाई ग्रुपमा म्यासेज पठाएको छु, सेन्ड गरेको छु भने अब यिनीहरूलाई त मैले गरेको छुइनँ, यिनीहरूले बुझ्छ त मेरो म्यासेज, नबुझ्ने हो। प्याकेट विल बी ड्रप हियर एन्ड प्याकेट विल बी रिप्लाई फ्रम दिस होस्ट होइन, जो नोन होस्ट हो उसले चाहिँ मलाई के गर्छ त, प्याकेट चाहिँ रिप्लाई गर्छ। कास्टको लागि चाहिँ म्याक एड्रेस चाहिँ अगाडिको के गरेको छ, रिजर्भ गरिएको छ। यो अगाडिको मिन्स मैले 24 बिट्स भनेको, 48 बिट्समा 24 बिट्स 01-005 यो चाहिँ हामीले के गरेको छ त, हामीले चाहिँ यसलाई चाहिँ के गरेको छौँ त, रिजर्भ गरेर राखेको छ। हामीले भन्नाले अब यो चाहिँ आइट्रिपलीले नै रिजर्भ गरेर राखेको छ। यदि मल्टिकास्टको लागि चाहिने भने चाहिँ यो हो भने है। म्याक एड्रेस टेबल कसरी हेर्ने स्विचमा भन्ने कुरा छ होइन। अब यो म भोलि चाहिँ अब यो म्याक टेबल देखाउँला होइन। यसपछि तिमीहरूको क्लास छ कि छैन? भनेपछि त आनन्दले पढ्दा पनि हुने रहेछ नि त। कि उठ्ने बित्तिकैदेखि क्लास हो कति बजीदेखि सुरु हो? 2टा मात्रै क्लास हुन्छ? ए ए ए ल त्यसो भए त अब ल ठिक छ त्यसो भए होइन। अनि तिमीहरू सबैजनालाई सिस्को प्याकेट थाहा छ कि छैन? ल अब अर्को चाहिँ म अब त्यो म ल्याब पछि म देखाउँछु होइन, डेमोन्स्ट्रेसन म्याक एड्रेसको है। बाँकी चाहिँ अर्को चाहिँ फ्रेम फरवार्डिङ मेथड चाहिँ 2 टाइप्सको हुन्छ। एउटा स्टोर एन्ड फरवार्ड स्विचिङ, अर्को चाहिँ कट थ्रु स्विचिङ होइन। स्टोर एन्ड फरवार्ड मिन्स अघि हामीले डिस्कस गरेको थियो नि, फ्रेम आयो, रिसिभ गर्यो, फ्रेम रिसिभ गरिसकेपछि उसले के गर्छ त, एफआरसीले के गर्छ त, चेक गर्छ। त्यसलाई चाहिँ सिआरसी, साइक्लिक रिडन्डेन्सी चेक भनेर पनि भनिन्छ। अब यहाँ चाहिँ है अघिको जुन टेलर पार्टमा थियो नि, हेडर एन्ड टेलर थियो नि, त्यसकै यो साइक्लिक सिआरसी एफआरसी। उसले के गर्छ त, फ्रेम कलेक्ट गर्छ, फ्रेम ठिक छ कि छैन भनेर उसले के गर्छ त, चेक गर्छ। त्यो चेक गरेपछि बल्ल उसले के गरिदिन्छ त, फरवार्ड गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, स्टोर एन्ड फरवार्ड डाटा लिङ्क गर्ने। कट थ्रु frame forward method forward the frame before internally received at a minimum destination address of the frame must be read before the frame can be forwarded होइन। कट थ्रुमा चाहिँ त्यसरी फरवर्ड हुन्छ। अर्को फास्ट फरवार्डिङ र अब कट थ्रुमै फास्ट फरवार्डिङ स्विचिङ र फ्रेगमेन्ट फ्री स्विचिङ। फास्ट फरवार्ड स्विचिङले चाहिँ के गर्छ त भन्दाखेरि offer the lowest level of the latency by immediately forwarding a packet after reading a destination address, because fast forwarding switching start forward before the entire packet has been received. There may be time when packets are relayed with error. The destination need discard the faulty packet upon the receipt. Fast forward switching is the typical cut through method switching. For fragment free switching a compromise between the high latency and high integrity of store forward switching and the low latency and reduced integrity of the fast forwarding switching. The switch store and perform an error check on the first 64 bytes of the frame before forwarding, because most network error and collision occurs during the first 64 bits. Sorry, 64 bytes. Ensure that a collision has not occurs before forwarding the frame होइन। अब के हुनु पर्यो त, कोलिजन नहोस् फरवार्ड हुनुभन्दा अगाडि, फरवार्ड भइसकेपछि भनेर चाहिँ उनीहरूले चाहिँ यहाँ के गर्छ, डाटा लिङ्क लेयरले चाहिँ चेक गर्छ भन्न खोजेको
अब यो फ्रेममा चाहिँ पोर्ट बेस मेमोरी र सेयर मेमोरी भन्ने हुन्छ। अब यो चाहिँ स्पेसिफिक नेटवर्कमै लाग्ने हो भने मात्रै यो चाहिन्छ होइन। त्यसैले म यो एक्सप्लेन चाहिँ म गर्दिनँ ल, यो बिर्सी पनि हालिन्छ, मैले बोल्नु बेकार पनि हो। अब हाफ डुप्लेक्स एन्ड फुल डुप्लेक्समा चाहिँ अब मैले अघि भनिसकेँ, फुल डुप्लेक्स बोथ इन कनेक्सन एन्ड सेन्ड एन्ड रिसिभ साइमल्टेनियसली। हाफ डुप्लेक्स ओन्ली वान इन्ड अफ कनेक्सन क्यान बी सेन्ड एट अ टाइम होइन, एक टाइममा चाहिँ एउटा मात्र हुन्छ। अब के हुन्छ त कोलाइड भयो भने भन्दाखेरि यसरी बिचमा चाहिँ हाम्रो के हुन्छ त फ्रेम चाहिँ डिस्ट्रोय हुन्छ भनौँ न, कोलाइड हुन्छ होइन भनेको। त्यसैले चाहिँ यो कोलाइड नहोस् भन्नको लागि चाहिँ अब हामीले के गरिन्छ त डुप्लेक्स एन्ड स्पेड चाहिँ के गरिन्छ सेटिङ गरिन्छ। हिजो पनि मैले देखाएको थिएँ, अटो एमडिआइएक्सले चाहिँ अटोमेटिकली गरिदिन्छ। त्यसैले आजको दिनमा चाहिँ यो चाहिँ छैन, तर हामीले माइन्डमा चाहिँ राख्नुपर्छ। यो चाहिँ हामीलाई नेटवर्क कन्फिगर गर्ने बेलामा, नेटवर्क ट्रबल सुट गर्ने बेलामा चाहिँ के हुन्छ त एकदम युजफुल हुन्छ है। यहीँ लेखेको छ अटो एमडिआइएस भनेको चाहिँ अटोमेटिक मिडियम इन्डिपेन्डेन्ट इन्टरफेस क्रसओभर। अटोमेटिक मिडियम भनेको फिजिकल है, फिजिकल कुरा भयो। इन्डिपेन्डेन्ट इन्टरफेस क्रसओभर है, इन्टरफेसमा युज हुने। यो चाहिँ अटोमेटिकल्ली अल एन्ड अल अब भनेको 2010 भन्दा यता म्यानुफ्याक्चर भएको सबै डिभाइसेसहरूमा चाहिँ के छ त यो छ भनेको। अब आजको दिनमा त अब 2010 भन्दा यता उता अगाडि बनेको डिभाइसहरू त एकदम कमै भेटिन्छ इन्डस्ट्रीमा, नेटवर्क इन्डस्ट्रीमा आइमिन होइन। त्यसैले यसले चाहिँ यो गरिरहेको हुन्छ, ठिक छ ल। अब यो च्याप्टर पनि सक्यो होइन स्विचको। अब हेरौँ है त, मैले तिमीहरूलाई के पठाएको छु भन्ने कुरा। अब नोट बनाउँदै पढ्यो भने चाहिँ अब नोट बनाउन थाल्यो हुन्छ होइन। यो स्लाइडमा छ, स्लाइडमा नभएको कुरा स्लाइडमा बुझिएन भने डिटेलमा उ गर्नु पऱ्यो भने मैले त्यो 2टा बुक पठाएको छु। म त्यो भोलि चाहिँ अब नेटवर्क लेयर म सर्फेसली भन्छु होइन। अब हाम्रो त 1 विकै जान्छ यसमा। यो 1 विक गयो भनेर केही मतलब ढिलो क्लास गयो भनेर केही पनि अतालिनु पर्दैन। यो बेसिक कुरा बुझिएको छ भने होइन पछि चाहिँ एकदम सजिलो हुन्छ। हाम्रो यो छ नि क्लास जान्नलाई चाहिँ एकदम सजिलो हुन्छ क्या, अरू सबै यसमै एसोसिएट हुन्छ। हामी जति जुन कुरा पढे पनि हामी यो लेयर मोडलमै आउनुपर्ने भएको भएर चाहिँ अनि मैले चाहिँ पढाइराखेको हो। अन्यथा नसोच्नु होइन, होइन आउँछ हामी आफै पढिसकेको भन्नुहुन्छ भने चाहिँ फेरि मलाई पनि फेरि ढुक्क हुन्छ नि त होइन है। अब यो चाहिँ खासमा सिसिएनएको बुक हो, नयाँ बुक हो, नयाँ भोल्युम 1 एन्ड भोल्युम 2 छ है। भोल्युम 1 नै निकालेको छु नि होइन। है अब यो चाहिँ तपाईँहरूले होइन हामीले पढ्दाखेरि चाहिँ यहाँबाट स्टडी योर प्लान भन्ने छ, यहीँदेखि पढ्नुभयो भने पनि एकदमै सजिलो हुन्छ होइन। यो फर्स्ट पेजदेखि नै कसरी पढ्ने, कुन च्याप्टर पढेपछि कसरी पढ्ने भन्ने कुरा छ क्या यहीँ है। यसरी चाहिँ पढ्ने भन्ने कुराहरू छ, यो एकदमै रमाइलो छ है। अब समय छ पढ्न इन्ट्रेस्टेड हुनेको लागि चाहिँ एकदमै युजफुल छ। तपाईँले यो बुझेर पढ्नु पर्दैन लाइन बाई लाइन। हामीले पढ्दाखेरि चाहिँ कसरी पढ्ने भन्दाखेरि हामीले यो स्टोरी नोभेल पढ्छौँ नि त्यसरी नै पढिदियो भने पनि यो एकदमै युजफुल हुन्छ। तपाईँलाई यो एडभान्स इन्टरनेट हो पास गर्नलाई एकदमै सजिलो हुन्छ। यो साथसाथै तपाईँ पछि के अरे सेक्युरिटी, नेटवर्क सेक्युरिटी पढ्नुहुन्छ नि तपाईँहरूले सेमेस्टर 7मा कि कतिमा छ, 6 कि 7मा छ, त्यस बेला पनि एकदमै हेल्प हुन्छ यो बेसिक कुराहरूले गर्दाखेरि। त्यसैले अब यो चाहिँ यो पढ्दै जाने होइन, यहाँ पनि सबै छ हिस्ट्री अफ टिसिपी आइपी होइन। अब यो हिस्ट्रीहरू कुराहरू अब तपाईँहरूले बिस्तारै पढ्दै जानु भने कथा जस्तै पढ्नुभयो भने होइन। त्यसैले यो पिडिएफ बुक छ होइन। अब यो टिसिपी आइपीमा चाहिँ फिजिकल डाटा लिङ्क होइन, नेटवर्क ट्रान्सपोर्ट र एप्लिकेसन भनेर भन्छ। अब यो चाहिँ सिस्कोले मात्रै भन्छ, लाइटरहरूले डाटा लिङ्क चाहिँ हुँदैन है यसमा चाहिँ। टिसिपी आइपीमा चाहिँ एप्लिकेसन ट्रान्सपोर्ट इन्टरनेटवर्क र फिजिकल लेयर हुन्छ। डाटा लिङ्क र फिजिकललाई चाहिँ एउटैमा राखौँ भनेर यिनीहरूले नै डिल गरिराखेको कुराहरू हो होइन। अब त्यो चाहिँ तपाईँहरूले एक्जाममा चाहिँ 5वटा लेयर डिबेट गर्दैछ साइन्टिस्टहरूले भनेर चाहिँ लेख्न मिलेन है। यहाँ 4वटै लेख्नु पऱ्यो टिसिपी आइपी चाहिँ, रङ कन्सेप्ट नजाओस्। मैले त्यही मात्रै देखाउनु खोजेको। अब अरू बुक त मैले पढेर सुनाउनु परेन होइन। मैले पढ्ने तरिका भनेको यहाँ सबै कुराहरू छ। तपाईँहरूले यो पढ्नु भने चाहिँ अब इन्ट्रोडक्सन अफ नेटवर्कमा चाहिँ टिसिपी आइपीको इन्ट्रोडक्सन, फन्डामेन्टल अफ इथरनेट जुन अहिले मैले सर्फेसली भने नि, फन्डामेन्टल अफ इथरनेट ल्यान्ड भने नि। अब यहाँ चाहिँ तपाईँको कम्प्लिट छ क्या यसरी। तपाईँले एकचोटि आजै यो यसरी होइन
हेरेर नोट बनाउन थाल्नु भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है पछिलाई ल। त्यही भएर मैले चाहिँ राखिदिएको छु। डाउनलोड भयो कि भएन कसैले ट्राई गरे? यहाँ लिङ्क यहाँ छ भइसक्यो ल है। अब यो दुईटा बुक छ। अब त्यसपछि अरू चाहिँ म अब के अरे बिस्तारै बिस्तारै म राख्दै जान्छु। अब यो चाहिँ यो यति पढ्यो भने चाहिँ एकदमै हामीलाई पछिको यो अरू च्याप्टरहरू पढ्न चाहिँ एकदमै सजिलो हुन्छ। कन्फिगरेसन गर्न पनि सजिलो हुन्छ कन्फिगरेसन पार्टमा होइन। यो पढिसकेर चाहिँ म ल्याब गराउँछु अनि ल्याब गराउँदै अनि हामीले त्यो डाइनामिक राउटिङ प्रोटोकलहरू सबै पढ्छौँ त्यति बेला। अनि त्यो एकदमै युजफुल हुन्छ है। अब अनि अर्को कुरा चाहिँ एउटा के भन्नु आँटेको थिएँ भने मैले सिस्को प्याकेट ट्रेसर भन्ने हुन्छ नि त्यो थाहा छ कि छैन? यो सफ्टवेयर हुन्छ नि यो डिभाइसहरू कन्फिगर गर्नको लागि यो गर्नको लागि चाहिने सिमुलेसन सफ्टवेयर हो। थाहा छ भने थाहा छ भने थाहा छैन भने थाहा छैन भने अच्छा सर पहिला डिसिसिएनमा गर्दा नि गरे हो त्यसमा। अब कहाँबाट डाउनलोड गर्ने गरेको थियो? अहिले चाहिँ यो netacad.com भन्ने छ। म भनिदिन्छु है। netacad.com मा एउटा युजर बनाउनु होइन। यो लगइन कसरी युजर बनाउने त थाहा छ। कहाँबाट सफ्टवेयर डाउनलोड गर्ने भन्ने कुरा म देखाउन आँटेको है। यहाँ चाहिँ इमेलबाट यो चाहिँ सिस्कोको साइट हो होइन। यसरी इमेल एड्रेस राख्ने युजर बनाएपछि अनि त्यसपछि पासवर्ड लगइन गर्न त पासवर्ड त चाहियो होइन। मैले यो किन भनेको भने यो पछि यो सफ्टवेयर चलाउन पनि तपाईँले लगइन गरिराख्नुपर्ने हुन्छ क्या इन्टरनेट भएको बेला। अब हामी त इन्टरनेट अफ गरेर चलाउँ न त भन्नु मिलेन अब अनलाइनमा पढ्ने भएपछि। त्यसैले यहाँ युजर बनाउनु होला होइन। युज बनाएर चाहिँ अनि त्यसपछि तपाईँले यो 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 आउँछ होइन। तपाईँकोमा अब नेट यो आउँछ रिसोर्सेस भन्ने ट्याबमा जानु होला अनि त्यसपछि डाउनलोड प्याकेज छ। म चाहिँ इन्स्ट्रक्टर सिस्कोको इन्स्ट्रक्टर भएको भएर मेरोमा चाहिँ धेरै ट्याबहरू आइरहेको छ। तपाईँहरूले चाहिँ यो डाउनलोड प्याकेट ट्रेसर भन्नेमा चाहिँ जानु होला है। प्याकेट ट्रेसर यहाँबाट डाउनलोड गर्न मिल्छ। अब प्याकेट ट्रेसर कसरी चलाउने भन्ने पनि त्यहाँ उहरू पनि छ। अब तपाईँले विन्डोज चलाउनुहुन्छ भने 64 बिट हो भने यो 32 बिट हो भने यो होइन। भर्जन 8 आइसकेको छ। मेरो त योभन्दा लोवर भर्जन हो के अरे ल। अनि त्यसपछि यो 32 64 बिट लिनक्स चलाउनुहुन्छ भने यो भयो। म्याक कसैको छ भने यो भयो। आफूलाई जुन रिक्वायरमेन्ट हो त्यो के गर्नु पर्यो त तपाईँले यहाँबाट डाउनलोड गर्नु पर्यो अनि इन्स्टल गर्नु पर्यो है। इन्स्टल गरेर खुलेपछि चाहिँ अब यहाँ आउँछ क्या यसरी आउँछ। अनि त्यसपछि तपाईँले गेस्टबाट पनि गर्न सक्नुहुन्छ। गेस्टबाट लगइन गरेर 3 टाइम्स मात्रै दिन्छ। त्यसैले तपाईँलाई यो बनाउनुहोस् भनेर भन्न खोजेको मैले। अब आफ्नो नेटाक्याटमै आफ्नो भयो भने चाहिँ यसरी हामीले के गर्नु पर्यो त मतलब लगइन गर्नु पर्यो। लगइन गरेर चलाउँदाखेरि राम्रो चलाउन पाइयो होइन। सबै फङ्सन पनि चल्छ। प्याकेट ट्रेसर चलाउन चाहिँ हामीले लगइन गर्नु पर्दो रहेछ होइन। मेरो त अब यहाँ त के भयो सब खुल्यो नि त। के भयो अथेन्टिकेसन ल है। यो चाहिँ इन्टरफेस हो। अब पहिले चलाएको र यसमा अलिकति फरक होला है। यो चाहिँ प्याकेट ट्रेसर हो। मेरो 8 भर्जन चाहिँ होइन होला है। मेरो 7 पोइन्ट समथिङ होला 7.3 हो है मेरो। ल तपाईँहरूसँग 8 भर्जन्सको हुन्छ होइन। केही फरक पर्दैन। इन्टरफेस उस्तै उस्तै हुन्छ। यो चाहिँ डाउनलोड गरेर चलाउनु होला। अब राउटर चाहियो भने यहाँबाट यसरी राउटर लिने। स्विच चाहियो भने यहाँबाट यसरी के गर्ने त हामीले यसरी स्विच लिने है। अब स्विचसँग हामीले कम्प्युटरहरू जोड्नु पर्यो भने यसरी पिसी जोड्ने। यसरी हामीले पिसी जोड्ने ल। अब यसमा एकैछिन बसौँ ल 5 मिनट जति बढी बसौँ है। म अघिको म्याक टेबल कसरी बन्छ कसरी ब्रोडकास्ट गर्छ भनेर म देखाइहाल्छु ल। यो राउटर चाहिँदैन। स्विचमा अब हामीले कनेक्सन गर्दाखेरि होइन अब केबल यो लिने है।
टेबल कुन लिने अब पहिले डिसिसिएनमा पढेको भने त सबैलाई सजिलो हो सजिलो छैन भने हेरौँ है मैले 1 नम्बर स्विचको 1 नम्बरमा जोडेँ यसलाई मैले यो स्विचको 2 नम्बरमा जोडेँ यसलाई हामीले स्विचको 3 नम्बरमा जोडेँ है अब आइपी त राख्नु पर्यो कम्युनिकेसन त हुँदैन आइपी राखेँ मैले डेस्कटपमा जाने यो डेस्कटपै हो मेरो आइपी कन्फिगरेसन 192.168.10 डट मैले यसलाई 1 राखेँ ल यसलाई कन्ट्रोल ए कन्ट्रोल सी गरेँ है यो भइहाल्यो डिफल्ट गेटवे छैन अहिले मेरो डिएनएस पनि छैन अब यो एप्लाई गर्ने होइन क्लोज गर्ने यहाँ आइपी एड्रेस बसिसकेको हुन्छ यहाँ गएर तपाईँले अब कमान्ड प्रम्पटमा गएर आइपी कन्फिग गरेर हेर्नु नि अघि हामी राखेको 10.1 छ नि आइपी होइन है यसलाई मैले अब यो अर्को पिसीलाई पनि मैले डेस्कटपमा गएँ आइपी कन्फिगरेसनमा गएँ यहाँबाट मैले के गरेँ कन्ट्रोल भी यसलाई 2 राखेँ है अब यसलाई मैले फेरि यसमा गएँ डेस्कटपमा गएँ यसमा गएँ न आइपी कन्फिगमा गएँ यसलाई मैले 3 राखेँ भनेको मेरो 1 2 3 हो होइन अब मलाई अर्को पनि पिसी जोड्न मन लाग्यो भने फेरि मैले के गर्छु त अर्को ल्यापटप छ ल्यापटप ल्याएर राखेँ मैले त्यसपछि इथरनेट पोर्ट त छ होला यो ल्यापटपमा मेरो ल्यापटपमा होइन इथरनेट पोर्ट छ भने अब यहाँबाट मैले पोर्ट नम्बर 4 बाट चाहिँ मैले के गरेँ त यो ल्यापटपलाई जोडेँ यसलाई चाहिँ म 1 2 3 अब हामीले के गर्ने डेस्कटपमा जाने आइपी कन्फिगरेसनमा जाने यसलाई चाहिँ के गर्ने कन्ट्रोल भी 4 चाहिँ राख्ने आइपी राखेको हो अब मैले के गर्नु पर्यो त भन्दाखेरि कम्युनिकेसन गर्नु पर्यो हैन अब यहाँबाट मैले कहाँ कम्युनिकेट गर्ने त न कुनै एउटा यो पिसीबाट कुनै यसमा मैले कम्युनिकेट गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि यहाँबाट मैले प्याकेट लिएँ एउटा स्याम्पल पिडियु है पिडियु मिन्स पिडियुले यहाँबाट मैले यहाँ के गरेँ यसमा पिङ गरेँ है सिमुलेसनमा गएँ अनि त्यसपछि मैले अब एकैछिन है यहाँबाट यहाँ मैले पिङ गर्दाखेरि मैले प्याकेट पठाएँ त आइसिएम गयो स्विचमा पुग्यो स्विचबाट अब त्यहाँ गयो हैन यसरी रियल टाइममा चाहिँ यसरी के भइरहेको हुन्छ त पिङ भइरहेको हुन्छ हैन यो चाहिँ युनिकास्ट हो अब न यो स्विचको सिएलआईमा गएर हेर्दाखेरि म्याक एड्रेस चाहिँ कति बनिरहेछ त भनेर हेर्दाखेरि यो ह्याङ हुन्छ है यो भयो है सक्सेसफुल भयो मैले यसलाई यताबाट सिमुलेसनमा रियल टाइममा है अब म स्विचमा गएँ स्विचको म सिएलआईमा गएर स्विचमा गएँ इनेबल यो कमान्ड त सबैलाई थाहा छ होइन सो म्याक एड्रेस टेबल गरेर हेऱ्यो भने अब मेरो 4 नम्बर पोर्टको म्याक एड्रेस यो रहेछ 1 नम्बर पोर्टको म्याक एड्रेस चाहिँ यो रहेछ यो फिजिकल एड्रेस भनेको मेरो यसलाई मैले कपी गरेँ हैन यो मेरो फिजिकल यसलाई यसमा गएँ म कर्सर आयो कन्ट्रोल भी गरेँ मैले यो पिसीको म्याक एड्रेस लेख्न आँटेको त्यसपछि फेरि म यो स्विचमा गएँ है स्विचमा गएर मैले अर्को म्याक यो 4 नम्बर पोर्ट भनेको मेरो ल्यापटपमा जोडेको है यो म्याक एड्रेस चाहिँ उसले एक्ज्याक्ट देखाउँछ कि देखाउँदैन प्याकेटेसरले भनेर मैले तपाईँहरूलाई देखाउन लागेको त्यसमा मैले ठुलो केही गर्नु लागेको छुइनँ यसमा गएँ त्यसपछि यहाँ गएँ है ठिक छ अब यो म्याक एड्रेसको हो कि होइन भनेर हेर्न स्केप गरेँ मैले कर्सरलाई यहाँ त देखिन यहाँ म्याक एड्रेस हेर्नको लागि चाहिँ मैले यो ल्यापटपलाई क्लिक गरेँ त्यसपछि फिजिकलमा सरी कन्फिगमा गएँ कन्फिगको मैले इन्टरफेसमा मसँग ब्लुटुथ र फास्ट इथरनेट 0 छ मेरो फास्ट इथरनेट 0 हो फास्ट इथरनेट 0 को यो म्याक एड्रेस यहाँ दिइरहेछ अब यो र यो मिल्छ कि मिल्दैन मिल्छ नि हैन 3076 है यसरी भनेको यो प्याकेट टेस्टरमा पनि के छ त युनिक सिटी चाहिँ छ है भन्न खोजेको हैन युनिक सिटी चाहिँ छ अब जस्तै मैले राउटरबाट स्विचलाई पनि त जोड्न सक्छु नि gig 0/0 यहाँ चाहिँ
यसको पनि गिगाबिट 1 मा जोडेँ मैले। ठिक छ। अब मैले राउटरमा गएर गेटवे कन्फिगर गरेँ। गेटवे कन्फिगर गर्नको लागि यहाँ चाहिँ यो राउटरको इमेज यो बुट भएर आएको कुरा हो हैन। यहाँ चाहिँ हामी नो गरौँ। यस गर्यौँ भने चाहिँ के सोध्छ है। इनेबल कन्फिगर टर्मिनल हैन। त्यसपछि अब इन्टरफेस कुन इन्टरफेसमा गिगाबिट यहाँ देखिरहेको थियो 0/0/0 भित्र गएँ। मैले नो सटडाउन गरेपछि यो अहिले रेड बलिरहेको नि यो रेड हो। यो चाहिँ ग्रिनमा आउँछ नो सटडाउन गरेपछि है। अब नेगोसिएसन गर्दैछ हैन। यो पोर्ट चाहिँ सटडाउन म्यानुअली सटडाउन भएर आइरहेको हुन्छ राउटरको पोर्ट। त्यसलाई चाहिँ मैले नो सटडाउन गरेँ नेगोसिएसन गर्दैछ है। आइपी एड्रेस 192.168. मैले 10.254 मेरो लास्ट युजेबल आइपी एड्रेस राख्छु हुन्छ। 255.255.255.0 कि फर्स्ट आइपी एड्रेस कि लास्ट आइपी एड्रेस चाहिँ कमनली हामी डिफल्ट गेटवेमा राखौँ भनेर एउटा कन्भेन्सन बनाएको नेटवर्क टेक्निसियनहरूले नै, हामी जस्तै मान्छेले है। अब मैले यहाँबाट पिङ गरेँ भने हैन, पिङ सो आर्क गरेर हेर्यो भने यहाँ आर्क त अहिले छैन। यो मतलब आर्क त छ तर कसको चाहिँ आफ्नै इन्टरफेसको मात्रै छ। आफ्नै इन्टरफेसको भने कसरी थाहा पाएँ मैले। यहाँ 10.25 छ यो भनेको आइपी यसको हो हैन। भनेपछि अब मैले यहाँ पिङ 192.168.10.1 लाई गर्न सक्छु नि। यो भनेको त मेरो यहाँको हो नि त हैन। भयो नि पिङ एउटा प्याकेट चाहिँ ड्रप भयो। त्यसपछि यो पिङ भएको हैन। अब .2 अब त्यसपछि मैले यहाँ सो आर्क गरेँ भने आर्क टेबल आयो नि हैन। यो भनेको यो पीसीको हो नि म्याक एड्रेस हेर्नु त। यहाँको यो म्याक एड्रेस ACE3 र यो मिलेको छ नि हैन आर्क। यसरी यसलाई चाहिँ हामी के भन्छौँ आर्क टेबल भनेर भन्छौँ। अब मैले यो 1 2 3 4 हैन 4 लाई मैले पिङ गरेँ भने मेरो ल्यापटपको आइपी यो 4 आइपी गेटवेबाट मैले पिङ गरिरहेको छु है। अब मैले सो आर्क गरेँ भने 4 को पनि आयो नि त 307C हैन। यहाँ कति थियो 307C नै थियो। भनेको मतलब यो दुईटा पीसीबाट पनि मैले गेटवेमा त के गर्न सक्छु त पिङ गर्न त सक्छु। आइपी छ कि छैन भनेर हेरौँ पहिले हैन। आइपी कन्फिग पिङ यहाँबाट गेटवेमा म पिङ गर्न सक्छु कि सक्दिनँ। 192.168.10. कति छ हाम्रो 254 भयो नि पिङ हैन। तर पिङ त भयो गेटवेमा हैन। यो त गेटवे मानिराखेको छु। तर यहाँ हामीले डिफल्ट गेटवेमा के गरेको छैनौँ आइपी त राखेको छैनौँ नि त। यहाँ छ त आइपी छैन नि। अब यहाँ आइपी कन्फिग गरेर हेर्दाखेरि पनि त आइपी त आएको थिएन नि डिफल्ट गेटवेमा त हैन 000 थियो। तर पिङ त भयो हुँदो रहेछ। किन पिङ भएको होला ल कसले यसको आन्सर दिन सक्छ मलाई। मेरो क्वेसन बुझ्नुभयो नि। हामीले आइपी यो पीसीहरुमा आइपी एड्रेस राख्दाखेरि आइपी एड्रेस र सबनेट मास्क मात्रै राखेको छौं हो। आइपी एड्रेस सबनेट डिफल्ट गेटवेमा आइपी त कन्फिगर गरेको छैनौं। तर यो मेरो राउटर त गेटवे हो हैन। यहाँ राखेको छु मैले आइपी भने। तर मैले यहाँ गेटवे नराखे पनि यो पीसीबाट त पिङ हुँदो रहेछ हैन। पिङ त भयो नि त। यहाँ पिङ भइरहेछ 10.254 मा। किन पिङ भएको होला ल कसले अब आन्सर दिन सक्छ मलाई। खै 36 जनामा 33 जना रहेछ ल कसले भन्ने। खै मैले बोलेको नसुनेको कि थाहा छैन भने थाहा छैन भने यसरी त ढिलो हुन्छ फेरि छुट्टी हुने बेलामा। सेम नेटवर्कमा भएको भएर पिङ भएको हो। सेम नेटवर्कमा भएको भएर चाहिँ के भएको त पिङ भएको। कसले भनेको मलाई थाहा भएन। तर के हो त आन्सर चाहिँ मिल्यो है। सेम नेटवर्कमा छ यो टोपोलोजी भनेको चाहिँ अहिले पो हामीले थ्योरिकली एजुम्सन गरेर यसलाई राउटरलाई डिफल्ट गेटवे मानेको हैन। यहाँबाट अर्को नेटवर्कमा जानुपर्ने भएको भए पो यो डिफरेन्ट नेटवर्कमा हुन्थ्यो। अनि त्यसपछि के हुन्थ्यो त मिन्स काम हुन्थ्यो। मतलब डिफरेन्ट नेटवर्कमा प्याकेट फरवर्ड गर्नलाई उसलाई डिफल्ट गेटवेको आवश्यकता चाहिँ पर्थ्यो त। अब अहिले त पर्दैन। त्यसैले चाहिँ के भयो त जहाँ सेम नेटवर्क राउटर अल्सो एज अ ट्रिट चाहिँ के गरे त एज अ होस्ट हैन। एउटा लोकल होस्ट जस्तो गरेर चाहिँ उसले ट्रिट गर्यो है। अब यो सेभ गर्दाखेरि चाहिँ यो टोपोलोजी बनाएर सेभ गर्दाखेरि चाहिँ राउटरमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि
कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग गरेर सेभ गर्नु पर्यो, नत्र राउटर रिबुट हुँदा सबै कन्फिगरेसन जान्छ, किनकि त्यसको ऱ्याममा मात्रै सेभ हुन्छ। अथवा राइट मेमोरी गर्नु पर्यो, अथवा WRI मात्रै गरे पनि हुन्छ। 3 तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, कपी कन्फिगरेसन सेभ गर्न सक्नुहुन्छ। भने यो कम्प्युटरमा राखेको आइपीहरू चाहिँ अब हाम्रो के छैन, केही पनि गर्नु परेन, हाम्रो त्यो चाहिँ बसिरहन्छ। अब मैले फाइल सेभेज होइन, सेभ कसरी गर्ने भन्ने कुरा त थाहा छ, मैले चाहिँ पछिलाई पनि सजिलो होस् भनेर मैले चाहिँ अब यो राख्न आँटेको। न्यू फोल्डर बनाउँछु, बिएम भित्र ल्याब होइन, ल्याब भन्ने फोल्डर भित्र मैले चाहिँ यो सेभ गरेर राखेँ होइन। भोलि मैले फेरि यो ड्र्याग एन्ड ड्रप गरेर राख्नु पर्छ। ल प्याकेट ट्रेसर अब सरले दिनुभएको थियो कि यसरी नै डाउनलोड गरेर चलाएको थियो डिसिसिएनमा? अब मेरो क्वेसन हो। अब सरले दिएको, अब त्यो मैले पनि दिन त मिल्छ, मैले दिएको अब के हुन्छ, पुरानो भर्जन हुन्छ है। अब त्यही भएर चाहिँ अब आज चाहिँ आफूले त्यो यसमा नेटाक्याटमा लगइन गरेर चाहिँ बनाउने। अब तिमीहरूलाई यसमा चाहिँ अब फ्रीमा पनि अरू कोर्सहरू पनि पढ्न पाउँछ। अब फ्रीमा इनरोल गरेर पढ्दा पनि भयो, अथवा तिमीहरूले मलाई भन्यो भने अब मैले पनि कुन कुन पढ्दाखेरि हुन्छ मलाई सोध्नु होइन, अनि हेरौँ है त, हुन्छ। इन्ट्रेस्टेड छ भने यहाँ फ्री कोर्सहरू पनि छ पढ्नलाई, इन्ट्रेस्टेड समय छ भने। अब समय त होला होइन, समय नै समय छ नि अहिले, अब बाहिर निस्किन पाइँदैन, पुलिसले पिटिहाल्छ होइन है। ल आज सबैले यो मैले netacat.com है, त्यो सिस्कोकै है, सिस्कोको एकाडेमीको डोमेन है यो चाहिँ। ल आफ्नो एउटा इमेल एड्रेस राखौँ, अनि त्यहाँदेखि पासवर्ड राखौँ, त्यहाँ इन्फर्मेसनहरू माग्छ। डेट अफ बर्थ चाहिँ एक्ज्याक्ट राख्नु होला, पछि डेट अफ बर्थ चाहिँ चेन्ज गर्नलाई एकदम अलिकति गाह्रो हुन्छ यसमा। त्यसपछि अरू केही पनि छैन। अनि इमेल एड्रेस र पासवर्ड राखेर चाहिँ के गर्नु पर्यो, आफूले लगइन गर्नु पर्यो है। अनि त्यो लगइन भएपछि प्याकेट टेस्टर चाहिँ डाउनलोड गर्नु होला, अनि प्याकेट टेस्टर खुल्यो इन्स्टल गर्नु होला। इन्स्टल गरेपछि चलाउने बेलामा फेरि अब तपाईँले के गर्नु पर्यो, त्यही युजर नेम र पासवर्ड राख्नु पर्यो। अनि त्यसपछि हामी प्याकेट टेस्टर मजाले चलाउन पाउँछौँ। ल अनि त्यसपछि त्यसमा भएको फ्री कोर्सहरू के छ, के पढ्दाखेरि हुन्छ, अनि भोलि कुरा गरौँला। ल एकै दिन फेरि धेरै हुन्छ है त। ल थ्याङ्क यू है, मलाई 10 मिनट टाइम बढी दिनुभएको।